कानूनलाई सम्मान छ राम्रो काम गर्ने प्रहरीलाई मेलो सलाम छ आधा भन्दा बढी पुलिस यहाँ बदनाम छ बालेन दाइले जितिसक्यो सबको अब समाप्त के रे कानूनलाई सम्मान छ राम्रो काम गर्ने प्रहरीलाई मेरो सलाम छ आधा भन्दा बढी पुलिस यहाँ बदनाम छ बालेन दाइले जितिसक्यो सबको हुन्छ समाप्त के रे पक प्रहरी म यहाँको नगरी हातमा हत्कडी मैले के नगरी जागिर छ सरकारी गर्दैछस् मन परी मैले नै ट्याक्स दिदी पाएको हो स्यालरी असैको फुल फुल इन्स्पेक्टर सरी भन्छ म यहाँको गीते दादा यो चाहिँ प्रहरी भन्छ त तर म गर्छ के हो के भन्छ चौकीमा मलाई लगि त मुली हिरो भन्छ अ म त हिरो हो त तँलाई चाहिँ के नै भो त बिना यो बर्दी भन्दे त पनि कुनी होस् त ले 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 भाटाले त ठोकेलाई भाटाले त ले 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 भाटाले त ठोकेलाई भाटाले त चौकीमा मलाई लगि भुइँमा बस रे थाहा छैन मैले त्यस्तो के गराएको थिएँ चौकीमा मलाई ल्याइ के गराएके मेरो त्यो गाको इज्जत मलाई फिर्ता दे बाउ आमालाई टेन्सन भाष छोरो पर्यो चौकीमा आमाको औठी अझै छ हेर त रोटीमा मन मेरो अचानो यहाँ काट्दैछु करोटीमा छोरो निकाल्नै पर्यो तिरेर फिरौतीमा पुलिस मेरो साथी होइन दुश्मन जस्तो बेहोरा सबैको सोच फरक सबै एउटै नहोला पुलिस मेरो साथी होइन दुश्मन जस्तो बेहोरा सबैको सोच फरक सबै एउटै नहोला यो छोरो चौकी पर्यो टेन्सन भाष सबैलाई मनमा चोट लाग्छ निको हुन दबाईलाई मेरो गल्ती थिएन थाहा छ त्यो त दैवलाई बल्ल बल्ल बाहिर निक्ले पार्टीको त्यो दाइबोलाई के रे ये बल्ल बल्ल बाहिर निक्ले पार्टीको त्यो दाइबोलाई के रे कानुनलाई सम्मान छ राम्रो काम गर्ने प्रहरीलाई मेरो सलाम छ आधा भन्दा बढी पुलिस यहाँ बदनाम छ बालिन दाइले जित्यो अब सबको अब समाप्त के रे कानुनलाई सम्मान छ कानुनलाई सम्मान छ राम्रो काम गर्ने प्रहरीलाई मेरो सलाम छ आधा भन्दा बढी पुलिस यहाँ बदनाम छ बालिन दाइले जित्यो अब सबको हुन्छ समाप्त के रे सबको हुन्छ समाप्त के रे सबको हुन्छ समाप्त के रे सबको हुन्छ समाप्त Bad black boy from boy 30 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 Thank you कस्तो लाग्यो पर्फर्मेन्स फर्स्टमा बालनजीसँग कुराकानी गर्न चाहन्छु म ठिक छ अलिक छोटो भयो है अलिक छोटो भयो अलिक छोटो भयो त्यही दाइ फेरि एक्सक्युज नो एक्सक्युज सरी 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 दाइ होइन ठिक छ तर राम्रो थियो होइन फ्रिडम अफ स्पिच छ सबैले बोल्नु पाउनुपर्छ होइन सबैले आफूलाई तपाईँले त्यो भन्नुभएको कुरा भनेको किन भन्नुभयो भन्दाखेरि तपाईँको एउटा उमेर छ नि त तपाईँले यो उमेरसम्म भोग्दै आउनुभएको कुरा बोल्नुभयो होइन मान्छेले आफ्नो मनको कुरा पोख्न पाउनुपर्छ बोल्न पाउनुपर्छ हाम्रो सधैँको बुझाइ नै हो फ्रिडम अफ स्पिच भनेको यही त हो नि होइन सबैले आफ्नो कुरा बोल्न पाउनुपर्छ होइन किन भन्दाखेरि जहिले पनि भनिन्छ नि अब एउटा पोस्टको अब एउटा कुरा किनभने मान्छेको मनको कुरा पोख्न चाहिँ पाउनु पऱ्यो त्यो पछाडिको एनालाइसिस छुट्टै हुन्छ तपाईँले ठ्याक्कै मनको कुरा गर्नुभएको छ अनि यु डिड अमेजिङ होइन तपाईँको मैले कुरिरहेको थिएँ कि आज आज बिट तपाईँको बिट सधैँ स्पेसल हुन्छ नि त आज कस्तो बिट आउँदैछ होइन थ्याङ्क यू ठिक लाग्यो तर थोरै छोटो थियो तर बवाल थियो थ्याङ्क यू सो मच थ्याङ्क यू अब मेरो साथ छेउमै हुनुहुन्छ जेल जाँदैनस् भाउ डोन्ट वरी है जेल जानु पर्दैन बल्ल बल्ल बाहिर जाँदैन जेल जानु पर्दैन बट ए बालनले भने जस्तै गीत चाहिँ छोटो मिठो भयो होइन तर मैले अघि पनि भनेको थिएँ टप एटमा आएर कम्पिटिसन लेभल बढिरहेको छ हामीले जज गर्ने नै तिमीहरूको अलिकति भर्सेस लामो भयो भने हो एफेक्टिभ भयो भने भनेर हो है बट अब त्यो कामको के अरे राइटिङ प्रेसरले गर्दा भन्ने एक्सक्युज चाहिँ दिन मिलेन क्या किन भन्दाखेरि त्यही त हो कम्पिटिसन हुन्छ नि लेख्ने नै कम्पिटिसन हो तिमीहरूले लेखेर पर्फर्म गर्छ त्यसमा चाहिँ हामीले हेर्ने हो अडियन्सले पनि त्यसैबाटै जज गर्ने हो नि त सो अलिकति आफ्नो अझै अहिले 100% दिइरहेछ भने अब 200% दिन थाल्नु पऱ्यो है अनि तिमीले भनेको लिरिक्समा भनेको स्टफहरू चाहिँ जस मजाको लाग्यो मलाई अनि प्लस केडा तपाईँहरूलाई थाहा छ कि थाहा छैन डिएनएक्सले फेरि पहिला पनि होइन प्रहरीमा भर्ती हुनलाई अप्लाई गरेर मान्छे हो अहिले पनि दाइ अशोक एक्जाम दिएर बसिरहेको अझै पनि अशोक एक्जाम दिएर बसिरहेको सो दाइ अनि यो कुरा दाइ मेरो लाइक टु मन्थ्स अगाडि म पर्सनली नै भोगेको पनि छु क्या त्यही त सो प्रहरी महानुभावहरूलाई चाहिँ के भन्न चाहन्छु भने डिएनएक्सको सो हेरेर चाहिँ उसलाई प्लिज फेलसेल चाहिँ नगरिदिनु होइन बरु टक्क त्यही सङ्गठनमा लिनु तपाईँहरूले एउटा ऱ्यापर दामी प्रहरी ऱ्यापर पाउनुहुनेछ
Rap handey handey, amre suraksha garnu huncha haina ta? Tapai ko ta garnai paryo ni. भन्ने आएन अब त्यसपछि अरू गिरिशजीतर्फ जाउँ जान चाहन्छु म गिरिशजी पहिला सबभन्दा फर्स्टमा चाहिँ बिफोर कमिङ ब्याक टु डिएनएक्स म चाहिँ त्यो अगाडिको फर्स्ट क्लिप हेर्दा चाहिँ म अलिक डिस्टर्ब भएँ त्यो नेपाली युवाहरूले त्यस्तो रिसाउनु त्यस्तो आक्रोशमा आउनु नपरोस् है इट फिल्स सो स्याड होइन अब नेपाली यङ जेनेरेसनहरू त ह्याप्पी भएको देख्दाखेरि कस्तो खुसी लाग्थ्यो सबजना ह्याप्पी भएको डान्स गरेको टिकटक बनाइरहेको सबजना ह्याप्पी भएर रमाइलो गरिरहेको त्यो त्यसरी आक्रोशमा गरेर रिसाएको देख्दा चाहिँ एकदमै म हार्ट ब्रेकिङ थियो है सो त्यस्तो सिचुएसन चाहिँ आउनु नपरोस् है त्यसरी रिसाएर बोलाउनु नपरोस् यङ जेनेरेसनले उठाउनु नपरोस् कुरा है सो यङ जेनेरेसनको हातमा छ त्यो चाहिँ है बालन पनि आएको छ एउटा इन्सपिरेसन दिनलाई मनोबल बढाउनलाई नयाँ जेनेरेसन हेऱ्यो वी क्यान टेक दिस वी क्यान हुन्छ नि चेन्ज द सिस्टम अलिकति फिक्स गर्न सक्छौँ भनेर अनि लेट्स कम ब्याक टु डिएनएक्स एउटा त्यही हो पहिला चाहिँ नेगेटिभ भन्छु पोजिटिभ पनि भन्छु ल नेगेटिभमा चाहिँ सेम नेगेटिभ छ हाम्रो तिम्रो बार छोटो भयो गीत चाहिँ आज छोटै भयो है तर पोजिटिभ कुराहरू चाहिँ तिम्रो बिट सिलेक्सन दामी हुन्छ जहिले बााउन्स हुन्छ बिट होइन अनि अनि एउटा कुरा चाहिँ मैले राम्रो इन्ट्रेस्टिङ तिम्रो पत्ता लगाएँ म त भन्छ आई हेभ अ कम्प्लिमेन्ट फर यु तिमीले आफ्नो क्राफ्ट चाहिँ राम्ररी गराइरहेछौ पछि एउटा बार्स सकेपछि पनि तिमीले फिलर मजाले गर्यो क्या ए ड्रप ब्याक बोय फ्रम बैतडी ए भन्दै अलिअलि फिलर भएर पनि अझै पनि तिमीले एटलिस्ट 8 बार भरेर देखायो एज अ लाइक अ सङ त्यो पनि एउटा ऱ्यापमा हुनुपर्ने त्यो साउट आउट हाइपहरू त्यो अलिकति टेक्निकहरू ऱ्यापरमा हुनुपर्छ त्यो टेक्निक पनि देखायो तिमीले इट्स गुड जब म्यान अल द वे राम्रै छ तर अलिक लामो लेख्नु अलिकति इम्प्रेस गर्ने बेला भयो है थ्याङ्क यू भेरी मच जजेस र तपाईँलाई के भन्नु मैले चाहिँ यो हुक लेख्नलाई चाहिँ मलाई एमसी किङ र ससीले सपोर्ट गरेको थियो त्यसको लागि चाहिँ थ्याङ्क यू सो मच है गाइस साउट आउट छ तिमीलाई एनीवे र अहिलेको लागि चाहिँ व्हाट यू नीड टु डु इज हाम्रो अडियन्सलाई भोट अपील गरिदिनुस् अनि अनि एउटा कुरा लास्ट अनि एउटा कुरा चाहिँ हैन म लाइक मैले जे गरे पनि मेरो मम्मी बाबाहरूले सपोर्ट गर्नुहुन्छ आज आउनु भएको थियो मम्मी बाबा पनि आउनु भएको छ हैन भाइ पनि आउनु भएको छ अनि लाइक जे गरे पनि क्या मैले जे गरे पनि त गर यसमा गर जे गर्छस् त गर जियोस् हाम्रो सपोर्ट छ भन्नुहुन्छ त्यही खुसी लाग्छ त्यसैले मम्मी बाबालाई नि धेरै धेरै धन्यवाद मम्मीलाई चाहिँ यहाँ स्टेजमा निम्त्याउन चाहन्छु है त जिएनएक्सको मम यता स्टेजमा आइदिनुहोस् न सहपरिवारै आउनु भएको छ र टु सपोर्ट हाम्रो ब्ल्याक ब्ल्याक बोय फ्रम बैतडे कस्तो लागिरहेछ आन्टी खुसी लागेछ मेरो छोराले यस्तो गरे मलाई खुसी लागेछ तपाईँले पहिला पहिला चाहिँ यसरी ऱ्याप गाउँदाखेरि या त भनौँ न होइन यसरी अब यो ब्ल्याक ब्ल्याक बोय फ्रम बैतडी गरिरहेको बेलामा के चिज चाहिरहेको जस्तो लाग्दैन थियो नि नै खुसी लागेको थियो मलाई त मेरो छोराको खुसी लागेको थियो मलाई त विश्वास छ नि त छोरामाथि विश्वास त्यो एउटा यो यस्तो शब्द हो कि हुन्छ नि हामीले हाम्रो पेरेन्ट्सहरू अब 80s, 70s, 90s किड्सहरूलाई थाहा छ होला होइन आमा बुवाले कति धेरै विश्वास गर्थ्यो भनेर हामीलाई तर अहिलेको यङ जेनेरेसन वेन वी सी हाम्रो पेरेन्ट्सले यति धेरै सपोर्ट गराउनु भएको छ यति धेरै विश्वास गराउनु भएको छ आफ्नो छोराछोरीमाथि एन्ड दे विल नेभर गो रङ भन्ने कुराहरू पनि उहाँहरूले यसरी सपोर्ट गरेर देखाइरहनु भएको छ नि त सो ड्याडसँग हाम्रो अङ्कलसँग पनि कुराकानी गरौँ कस्तो लागिरहेछ अङ्कल मलाई ठिक लागेको छ हजुर ठिकै मात्रै एकदम बब्बा लागेछ बब्बा लाग्यो ल बब्बा लागेछ रे हाम्रो अङ्कललाई अब दाई त हाम्रो ऱ्यापर हुनु भइसक्यो होइन ब्ल्याक ब्ल्याक बोय फ्रम बैतडी गर्दै हुनुहुन्छ तपाईँ चाहिँ के बन्ने त अब म फुटबल प्लेयर फुटबल प्लेयर कस्तो लागिरहेछ तपाईँको दाईलाई यस्तो स्टेजमा देख्नु पाउँदाखेरि खतरा सो तिमीलाई पनि ऱ्याप आउँछ कि आउँदैन थोरै थोरै आउँछ थोरै थोरै सुनौँ न त होइन हाम्रो हाम्रो फ्युचर फुटबलरले कस्तो खालको ऱ्याप हान्दो रहेछ हामी पनि सुनौँ न त थरी थरी केटा मेरा थरी थरी बेस तेरो दाईसँग चुप्प लागि बस बेस दाईसँग बोल्नु अघि गर अलियोस पाचक पुचुक पाचक पुचुक खोलास बियोस गली गली अलि अलि हिँड्ने मेरो केटा कोही अलि कान्छा त कोही चन्जेठा लफामा त गर खोते आउँछु तेरो कट्टा लोकल ग्याङ हो मुली खालास अलि खट्टा दाईकै फ्यान रहेछ भाइ पनि दाईकै फ्यान रहेछ दाईकै गीत कन्ठ भएर आएर रहेछ सही हो तर सबैभन्दा क्युट चाहिँ मलाई के लाग्यो भने आन्टी एकदमै क्युट लाग्यो क्या मलाई हि वाज ऱ्यापिङ होइन अनि आन्टी चाहिँ साइडमा बसेर पुरा हुन्छ नि मक्क परेर उहाँलाई हुन्छ नि क्ल्याप
गर्दै हुनुहुन्थ्यो कि एन्ड आई एम रियली भेरी थ्याङ्कफुल टु दिस काइन्ड अफ हाम्रो पेरेन्ट्सहरू जसले चाहिँ यति धेरै सपोर्ट गर्नुहुन्छ. म ब्ल्याक ब्ल्याक बोय फ्रम भन्छु नि, तपाईँ बैतडी भन्नु है त दुईजना ल है त ल है त वान सबैजना है वान टू थ्री गो ब्ल्याक.